नमस्कार सबैजनालाई टेक्निकल सेवा युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म तपाईहरुकै टेक्निकल साथी उज्जवल। आज हामी नेपालमै बसेर पेपल एकाउन्ट कसरी खोल्ने भन्ने विषयमा जानकारी लिनेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। पेपल एकाउन्ट खोल्नुभन्दा पहिला तपाईले आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानुहोस्। यदि ल्यापटप वा कम्प्युटरमा हुनुहुन्छ भने पनि आफ्नो क्रोम ब्राउजर ओपन गर्नु होला। त्यसपछि सिम्पली paypal.com टाइप गर्नुहोस्। त्यसपछि गोमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँ तीनटा डट देख्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले डेस्कटप साइट भनेको छ, यहाँ डेस्कटप साइटले ओके गर्नुहोस्। त्यसपछि तपाईले यस्तो इन्टरफेस खुल्नेछ। त्यसपछि तपाईहरुले यहाँ सिम्पली साइन अप गर्ने अप्सन भेट्नुहुनेछ। त्यसको लागि तपाईले सिम्पली पहिला लगइनमा जानुहोस्। मैले भेटिनँ, कता लगइनबाट साइन अप गर्नु मिल्छ। यहाँ तलपट्टि देख्नु भएको छ तपाईले साइन अप भन्ने अप्सन, त्यसमा साइन अपमा सिम्पली क्लिक गर्नुहोस्। यता क्लिक गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस आउनेछ, पर्सनल एकाउन्ट र बिजनेस एकाउन्ट भन्ने। तपाई सिम्पली पर्सनल नै हुन दिनुहोस्। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईलाई यस्तो इन्टरफेस आउनेछ। त्यसमा चाहिँ सिम्पली यो इमेल आइडीमा चाहिँ आफ्नो इमेल आइडी टाइप गर्नु होला। मैले आफ्नो इमेल आइडी टाइप गर्दैछु। त्यसपछि मोबाइल नम्बरमा क्लिक गर्नुहोस्। मोबाइल नम्बरमा मैले +1 लेखेको छ। हाम्रो युएस को आइडी बनाउँछौँ। नेपालको पेपर आइडी कामै छैन, त्यही भएर हामी युएस को आइडी बनाउँछौँ। त्यसमा तपाईले सुरुमा यहाँ तपाईको +977 देखाउन सक्छ कुनै मोबाइलमा। त्यसको लागि तपाईले सिम्पली यहाँ क्लिक गरेर युनाइटेड स्टेटलाई चाहिँ सिलेक्ट गर्नुभयो भने तपाईले सिम्पली युएस को नम्बर हाल्न सक्नुहुनेछ। धेरै सिम्पल छ, केही अप्ठ्यारो छैन। अनि मोबाइल नम्बरमा चाहिँ मैले त्यो अस्तिको भिडियो हेर्नु भएको छैन भने एकचोटि हाम्रो च्यानलमा गएर हेर्नु होला। त्यहाँ चाहिँ मैले अनलिमिटेड युएस नम्बर कसरी लिने भन्ने विषयमा चाहिँ भिडियो बनाएको छु। म त्यही टेक्स्ट नाउको नम्बरबाट चाहिँ म यहाँ पेपल एकाउन्ट खोल्न गइरहेको छु। टेक्स्ट नाउलाई ओपन गर्नुहोस्। त्यसपछि तपाईले यहाँ टेक्स्ट नाउको नम्बरलाई सिम्पली कपी गर्नु होला। त्यसपछि पेपलमा आएर उक्त नम्बरलाई पेस्ट गर्नुहोस् र यहाँ +1 भनेपछि $1 आयो। त्यस 1 लाई क्लिक गरौँ। के भयो फेरि? ओके, 1 लाई क्लिक गरौँ। 3 सही। ओके, ल भयो। लिगल फर्स्ट नेम भनेको छ। म हामी सिम्पली आफ्नै नाम टाइप गरिरहेको छु। पासपोर्ट चाहिँ ओके, पासपोर्ट तपाईँको 8 अङ्कको जे टाइप गर्दा नि भयो। कन्फर्म गर्नुहोस् पासपोर्टलाई। त्यसपछि लगइन फर फास्टर चेकआउट भनेको छ, लगइन गर्नुहोस्। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। यहाँ मैले लास्ट नेम टाइप गर्न बिर्सेको छु। अधिकारी ओके। नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरेपछि कन्फर्म यो फोन भनेको छ। तपाईको फोनमा चाहिँ तपाईको यो भेरिफिकेसन कोड आउँछ। त्यसको लागि टेक्स्ट प्लसले ओपन गर्नुहोस्। त्यसपछि रिफ्रेस गर्नुहोस्। अझै आएको छैन किन हो? भेरिफिकेसन कोड चाहिँ आएको छैन मेरोमा। सेन्डको लगइन भनेको छ, यसमा सिम्पल क्लिक गर्छु म। तपाईलाई भेरिफिकेसन कोड आएको छ। अब 660819 ओके, म टाइप गर्छु 660819। त्यसपछि स्टेट भनेको छ। स्टेटको लागि चाहिँ हाम्रो फेक आइडी फेक स्टेट चुज गर्दैछौँ। रेन्डम युएसए रेन्डम ADDRESS भनेर चाहिँ गुगलमा सर्च गर्नुभयो भने तपाईँको यहाँ रेन्डम एड्रेस र नाम देखाउँछ। हामी त्यो युज गर्नेछौँ। एड्रेसमा चाहिँ
हामी न्युयोर्क टाइप गरौँ न्युयोर्क स्टेट WYO न्युयोर्क फर्स्ट की टाइप गरौँ सिटी हुन्छ BUFFALO बफेलो रे BUFFALO टाइप गरौँ अनि BUFFALO बफेलो टाइप गरौँ ओके अनि त्यसपछि यहाँ सिम्पल UAP एडिटमा चाहिँ क्लिक गर्नुहोस् यो जिप कोड भनेको छ जिप कोड के छ हेरौँ है त जिप कोड चाहिँ 14216 अनि एग्री एन्ड क्रेडिट भनेको छ त्यसमा सिम्पली क्लिक गर्नुहोस् चेक इन्फर्मेसन एन्ड ट्राई अगेन भनेको छ मिलेन के स्टेटमा चाहिँ हामी YY टाइप गर्नु एकचोटि YY त्यसपछि यहाँ एग्री गरौँ चेक इन्फर्मेसन एन्ड ट्राई अगेन भन्नु फेरि 14216 11 स्टेट कपी गर्नु एकचोटि पनि देख्न सक्नुहुन्छ मेरो साइन अप भएको छ मेरो आइडी यो युआर इन भनेको छ वाट्स नेक्स्ट भनेपछि सेन्ड टाइट नाउ भने क्लिक गरौँ क्रेडिट कार्डको अप्सनमा आएको छ त्यसमा सिम्पली ब्याक गर्ने एकचोटि पेपर आइडी एकदम तयार भइसकेको छ हामीले यो क्रेडिट कार्ड ब्याङ्क एकाउन्ट के को जरुरत छैन किनभने हामीले धेरै ठुलो रकम पठाउने वा लिने गर्दैनौँ यो लिमिट भनेको चाहिँ अनभेरिफाई पेपल एकाउन्टको लिमिट भनेको तपाईँले 500 US सम्म चाहिँ ट्रान्जेक्सन गर्न सक्नुहुन्छ पर मन्थ त्यसको लागि त्योभन्दा बढी गर्नुहुनेलाई मात्रै यो पेपल एकाउन्ट चाहिँ भेरिफाई गर्नु पर्यो हामीले चाहिँ धेरै ठुलो रकम आदान प्रदान गर्दैनौँ पक्कै पनि तपाईँहरूले गर्नुहुन्न त्यस कारणले पनि हामीले पेपल एकाउन्ट भेरिफाई गर्न कुनै पनि आवश्यक पर्दैन तपाईँले आनन्दले चाहिँ तपाईले पेपलबाट चाहिँ मनी लिन र पठाउन सक्नुहुन्छ तपाईले देख्नु भएको छ मेरो एकाउन्ट क्रेडिट भइसकेको छ यसबाट चाहिँ मैले पेपल एकाउन्ट लिन र पठाउन सजिलै तरिकाले सक्छु यदि तपाईलाई यो भिडियोमा केही कुरा बुझ्नु भएको छैन भने कृपया तल चाहिँ कमेन्ट गर्नु होला म तपाईहरुको कमेन्टको चाहिँ रिप्लाई गर्ने प्रयास गर्नेछु त्यस्तै गरी अब हामीले नेक्स्ट भिडियोमा चाहिँ पेपल अर्निङ एप्लिकेसनको बारेमा चाहिँ म जानकारी दिने गरेको छु इन्स्टेन्ट पेपल अर्निङ एप्लिकेसनको बारेमा जानकारी दिने गरेको छु त्यसैले तपाईले यो टेक्निकल सेवा युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरेर राख्नु होला जसले गर्दा चाहिँ तपाईलाई चाहिँ छिटो भन्दा छिटो अपडेट मिलोस् हस् आजलाई छुट्टिन्छु नमस्कार